願いします。これヘッドね。サイズはノーマルだから大丈夫。これハートビート見える？おお、見ますね。これ。はいはいはい。これハートビート。はい。これはね、赤にこれストーン。あこれスパイね。あ、はい。これウエスト。はい。これがね、レッドの長さですね。で、何の長さでしたっけ？これね、太もものね。ああ、それももう出てますよ。これ骨ね、ボーン。ああ、これなんていうんだろうね。FL っていうの。タイ。なんだろう、ネパール語だとなんていうのかな。英語だったらなんかタイのもうボーンですね。ボーンだね。そうですね。レッグボーンだね。簡単に言うとね。男か女かまだ分かんないですかね。まだわかんないですね。20週目。そう、次だったらね、わかりますよ、性別。でもね、今日はね、ちょっとね、わかんない。まあ、なんでもいいんですけどね。まあ、気になりますよね。頭、ヒヤは。これお顔。いいですね。フェイス入れて。わかるかな。これ愛ね。ああ。ここに愛があるね。全部来てますね。ね、こうやってね。ここにブレイン詰まってるね。はいはいはい。ここがね、ちょうどトングになるんだね。もぐもぐしてるのが見えるかな。ここマウスね。はいはいはい。ここね。はい。で、この奥にね、ちょっとね、動いて。今日は動いてる。あ、でもここもぐもぐしてるね、ちょっとね。なんかこっちのところですか？これね、そう、これ口ね。ここマウスの中。はい。下ですか？そう、これ下。はいはいはい。下はあんま今日は動いてないかな。下も動きます？動きますよ。動く子もいるし、動かない子もいる。今日は動かないみたい。長番組しましょう。はい。まあ、でもリアル。Ano halima sa iyo? Lalo pa.
भनेर मासु पुग्दै भयो भिडियो गरेर त्यो देखिरहेको फोटो भिडियो देखेर होइन फोटो बनाउन क्यामेरा नवदुर्गा भवानीको प्रसाद लाग्यो ब्याकग्राउन्ड सबै आयो कृष्णधर शिवरात्रि心臓ですね、ドクドクドク元気に動いてます。赤ちゃん元気ですね、問題なし。じゃあ頭の横、ちょっとここは下げますね。ごめんなさいね。よいしょ。頭の横幅です。Beautiful. Okay, average good. And this is leg here, leg more. 俺もすごくなんか浮き立ってますね。うん、いいですね。赤ちゃんね、1.1 キロ。1.1 キロ。 Yes, 1,100 gram. This is average. 平均的。問題なさそうですね。はい、ありがとうございます。羊水、water is normal. Okay? はい。で、赤ちゃんのお顔を見てみましょうか。最後見えるかな？よいしょ。こんな感じですね。見えますね。こんな感じ。ちょっと 4D にやると手がかぶっちゃいそうな気がしますけど、やってみましょうか。よいしょ。よいしょ。こんな出花げ。お手でお顔ブロックしちゃってるんで、2D の方が見やすいですね。お顔こんな感じ。わかります？お目目。お目目。お目目。鼻。ほっぺた。口ですね。こんな感じ。どうでしょう。こんな感じです。問題なしですね。はい。OK です。大丈夫です。はい。ありがとうございます。お疲れ様。आमालाई घुमाइ फिराइ गर्यो धन्यवाद मलाई सधैँ दुःख पाइदिनु आनन्द अनि के पर्ने फोन गर्नु यहाँ ल्याएर हामी एकदमै अझै बाई बाई ल ल ल हजुर
दिन भयो नि त्यहाँ जाउँ तिनजना भयो होइन जानु म जान्छु लाउन नि हेर नि त ल सबै उसले ल केक काट्नु फेरि खानु पर्छ सुरुवात भए झै लाग्यो जीवनको नयाँ अध्याय जिन्दगीका केही पन्ना पढ्न बाँकी केही सिध्याए जीवन भोगाईको आकाशको जुन दादा जस्तै परि जस्तै तिम्रो जब हेऱ्यौ हाँसेर यदि हिँड्न जानेनौ भने मेरो हात आज तिम्रो ए बुझी मलाई के गरे बुझी होइन ओहो ल नमाफेरि गरे दैवको आशिष लागि नै रहोस् सधैँ नै तिमीलाई सुकर्म गरी पहिचान बनाऊ गर्व होस् हामीलाई मूल्य र मान्यता आफ्नो संस्कृति नबिर्सनु तिमी सानो यता हेर न यता हेर न मेरो हातमा म तिम्रो सहारा बन्नेछु आज डोर्याउँदैछु हातमा तिम्रो सानो यता हेर भोलि यता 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 त्यहाँदेखि पहिला चाहिँ टाउको नुहाइदिएको थिएँ अनि पछि ज्यान हातमै लिएर है उनीहरूलाई त बानी भयो होला
एकदिन सधैँ भयो तिम्रो जान्छ नि बिलिबिली गरे हो त्यहाँ टाउको पुगिहाल्नुपर्छ तर त मासु डढै थियो फेरि भने है खाना दिन्छ खाना दिन्छ खाना दिन्छ है दर्शन गर्नु पर्यो माया मायाको मिचिरहेको त खुट्टु पनि दाहिने खुट्टा हो ठुले भगवान्लाई दर्शन गर्न पर्यो अब कान छोडेर दर्शन गर्नु पर्यो मन अब भगवान् छोरा छोरी धाइन भने भगवान् धाइन भइरहन्छ मलाई के छ नानीहरू तिमीहरूको हाल खबर के छ हामी त जापान हामी त जापान गएर जापानै भेट्न जान्छ है क्या पुनचुरी त जापान बाबाहरूसँग जानुहोस् अनि बाबाहरूसँग गएर धेरै पैसा कमाएर आउनुहोस् हामी यहाँ सबैजना बस्छ है हामी गयौँ विदेश हामी विदेश गएको हो अलिकति पर्ने अनुहार देखाउँ हामी विदेश गएर गएर पुन्टे ए पुन्टु पुन्टु यता हेर न सानो छोरी यता यता किन मुख बिगाल्यो भयो खोइ यहाँ के भएछ यहाँ भन ए दिदी ओइ तार दिन्छस्
मसोरी किरण किरण थापा किरण थापा किरण थापा ए किरण थापा के भएर नि किरण थापा भन्छन् बाबु बल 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 बाबु बल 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 पहाडटाको अझै गिलो छ पहाडी बाबु बल बल भन बाबा बाबु बल बल भन्यो भन्यो फटाउली बुढीले भनेको ल यो यसो गरी गरी बल यसो हेर्नु कहाँ हुन्छ गिलो हुन्छ नि होइन चिच्याले हटिने हुँदैन है है आम्मै जस्तो तालुलाई त्यही हो यो पुरिसकेपछि बल्ल बोल्छ क्या बच्चा यो तालु नपुरेसम्म बोल्नु पाउँदैन नि त ए बल बुढी त्यो ऊ हुन्छ के अरे होइन त्यो हड्डी नै पला हुँदैन के अरे पहाडपट्टि चाहिँ हड्डी हुन्छ पहाडपट्टि चाहिँ यतापट्टि पुरै हड्डी हो त यहाँ त्यो तालु के गरे यहाँ तालु पुरेको हुन्छ क्या दिदी आउनु भयो छानबी दिदी आउनु भयो अनि यहाँ त यहाँ तिमीहरू कहाँ बस्नु त भाइ अब कहाँ हट्ने हो र यता बस यता दुईजना मुढा लिएर आऊ बुढो बरु नानी सुरु लाएर पनि जाऊ कालो पुरै कालो हुन्छ त यो त्यो धुनी लुगा होइन अलि जा भिडियो निकाल कसको हो त्यसो भए अगाडि यहाँले जान्दैनन् सानो यस्तो गर्छ अहिले चाहिँ अनि अहिले चाहिँ जबरजस्ती ठ्या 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 हेर ओठ रातो भएको ए मेरो आमा लिभी पिङ्क कलरको लिभी लालो के अरे आहा नाक ठुलो भयो भने हाङ छोरा तिम्रो नाक यत्रो यत्रो भयो भए यत्रो यत्रो भयो नाकको फन्दा त ठुलै हो भयो यत्रो सिक्यो होइन नि त भयो यत्रो सिक्यो होइन नाति हजुरआमाको मिलिहाल्थ्यो है अर्को स्वालेट ए फोनले बुढी भन्नुहुन्थ्यो जाना ओइ जाना मलाई ढाका पुन्डु हटाना यस्तो आनन्द नि हेर्दा यसरी सुत्दै कति कायदा हुन्थ्यो राति बाबा सुत्छ होला हामी त ओठेन पुलुत्त निस्क्यो कति फेर भयो अहिले चिसो लाग्यो के हो मलाई आउँदैसम्म 3 फेर होइन त ननिखाएर हो क्या आज ननिखाएर हो क्या एकजोट धेरै हल्यो भने ल्याएर बाबा एक ठुस्की अर्को ठुस्किन लाउने नलाउने तेल लानु बाबा हेर हत्तरो बन्दैन लुगा खोल्ने कि नखोल्ने तातै छ अहिले तातै तिम्रो के लामै आयो कि त दिनके त नगर के हुन्छ बुझ्दा ताइन्थ्यो भने नचाहिदिएको तपाईँले फेरि हो चाँदैन हल्यो थोती बुढी हुन्छ हामी त 1 महिनासम्म त नुन र तेलले मान्ने हो त बुरुस लाउनु हुँदैन त्यही त मुहा तेल लाउनु छैन आहा स्याउनु छैन भोलि सासुले सासु बन के खान्छस् मन सासु दाएँ बाएँ त बसिहाल्थ्यो अनि होइन सासुले त मलाई भनेको थियो हो र छ बडी देखाएर नानीलाई के त बढी देखाएर भने नानी हाल्दिरहेको गोबर धने त कस्तो गोबर धन्थ्यो त आजमा कोइला नि कति धेरै हाल्नु पर्छ नि अनि यहाँ पुरानो पनि रहेछ त्यो घरै हालेर हाल्नु उठेर नि अब सेफ्टी हो नि त गोबर धने
घालिदिनु आफ्नो कोइला बनाएर आज बिहान गरेको कि आज बिहान दाजु जापान जाने कि नेपालमै बस्ने हो के छ विचार ठिक छ जापानिज बन्ने कि नेपाली बन्ने हो नेपाली बन्ने जापानिज काम छैन है नियंगो खान के नाइ नुन खान के नाइ बाबा मम्मा खान के नाइ हो क्या पापा ta que ni honite o kane kekko moratte okute ne te ne sore dake de kekko da ne ore ka kan ke nai da ne o kane ga areba monda ga nai ne आज गोटे भाषा सिकाउला papa imama de sepuchi ta kane ga zenbu ore no da yo te ne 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 बाबु बोल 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 भन बाबु बोल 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 सानो मान्छे झोल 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 हुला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  काव आयो भुलिका आयो भाल्ला कुल्ला लुक्कायो के काम भन्छ भुलिका भन्छ भने ताला बाजी ल नमस्ते भन्नु नमस्ते हट ल छमा आमा घाइसम्म छ नि ल छमा मेरो आमा यसले भए पारे मैसा नलाउने हजुर अब नलाम भोलाउँदा किन भोलि हिटरमा लाने हुन्छ अनि भोलि अहिले अब तातो तातो आखा र अहिले दस रुपियाँ लाइन लाऊ अब त्यो 10 बजे त लगाइदिएँ मैले भट टट पारेर भाइ उबाट त कत्रो आवाजले पिकनिक जाने कि नै पाउ छोएर जाने हुन्छ अहिले कति हाँस्यो कि हेरेर सुत्ने बेला हाँस्यो होइन नि सुत्ने बेला आँखा यस्तो गरेर हाँस्यो हामी बाउ छोरा पिकनिक जानु पिकनिक मुसै कहाँ हाँस्यो कुहिरी भोटा हालेर हामी के छ चाहिँ चोलो के छ एक्सर्साइज गरियो पुरित पुरित पाद्यो पाजा पारी छ गोटे चोरोले ओ पाजा पारी छु ए पदुवा चोरो ए हगुवा चोरो पुरित भन्यो किनको लागि छोलो हिजो गरेर भोलिपर्सि देखाइदिन्छु म त युट्युबमा यसरी कराएको त गोथेर हामीले कति माया गर्थ्यो थियो भनेर देखाइदिन्छु भिडियो पुन्टु ए डल्लुरा
बाउ चला कोले यो चला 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 खै त खुट्टा बुम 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 गरेको चला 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 कोला कोला चल्दियो हेर न हामी बाबा छोला है ए बाबा भन्दियो चल्दियो छोरो चल्दियो खुट्टा यस्तो गर्थ्यो है गरे यस्तो गर्ने हो त्यसो फेरि गर्ने हो गुड छोरो गुड खेल्न पर्छ गुड छोरो गुड ल चल्दै खुट्टा यस्तो गरेर यस्तो ओहो गुड हातको चारै खुट्टा हो गुड फेरि डाइपर चेन्ज गर्ने रे छोलो ल ओके छ त भन्दै ओके छ भन्दै छ ल के भयो त नि बाबालाई आइया बाबु यता हेर को हो के हो चाहिँ नि हाँस्यो यता हेर न यता पुन्टे यता हेर नि यता डल्लु ऐ पुन्टु नाच्ने हाँस्नु मन लागेन 1 महिनाको छोरोको सुताइ है आनन्द छ नयाँ पन्जा फुलाएर चाहिँ के हो यो लाइ कता सार्ने बामे सार्ने चिरञ्जीव गर कता अहिले गोती कता अहिलेको चालु जुदा बाबा खुजु हात देऊ त चालु चलो ल बाबा सर्दै ल लैन छरा हाइट टोकलामा 1 महिना बच्चा यस्तो छ सरी हेर नि घाम तापेको चोलीले घाम देखा त्यसले घाम देखा आँखामा घाम देखाले हो बोलको हजुर यहाँ बोलको अब आयो के हो चाहिन्छ सानो अनि शाम चाहिँ बिहा गऱ्यौ छोराको गरेको छैन छोराको आफ्नो सुट भइसक्यो आफूहरू गरिसक्यो ए भाइ पनि बुढो भयो ओहो के छ कुरी बुढी कता ओहो बुढी स्कर्पियोमा कता हो के छ हार ससुराल जानु पर्यो छोरो कहाँ पुग्यो आमा खै कहाँ जान्ला छोरो मामा घर जाने हो मामा घर जाने कति बस्ने हो कति बस्ने बाहिदिन 1 महिना 2 महिना 3 महिना कति महिना बस्ने आमा जाने
तिमी नानी हो त्यहाँ अठाउँछ भाउजू माइत जाँदै हामी भाउजूको माइत जाँदैछौँ हामी गाइस माइत जाँदैन मामा घर आएको थिएँ हाई गोल्यो छोरा हाई गोल्यो हेलो भन्यो बुदेको त ममलाई हेरिरहेको छ हो बुबु खा भने त ममलाई हेरिरहेको छ बुबु खा भने त म तिमी त 5:30 बजे उठ्दिनी बेलुका 9 बजे फ्ल्याट 5:30 बजे उठेर हाँसेर के गर्ने होला है हाँस्न लायो कि गफन लायो ममलाई हेऱ्यो नि त नि मोबाइलमा हेऱ्यो मोबाइल 5:30 बजे उठ्दिनी बेलुका चाहिँ 9 बजे फ्ल्याट हुन्छ है अनि बिहान चाहिँ छिटो उठ्छ डल्लु त है आजु डल्लु आजु बाबा आजु खोइ त नि आज के भनाइ छ त यस बेलासम्म नसुत्ने ह कति बजी मुभी हेर्ने 2 घण्टाको ओइ खाजा 2 घण्टाको हेरिरहेको मुभी हेरे आज यो कुन मुभी हेरे किन जाडो भएर किन भयो बुवा किन भयो भोलि मम्मीलाई युट्युबमा हाल्नु के छ कस्तो लागिरहेको छ सुत्नु पाउनु गर्न मेरो डेली रुटिन सुत्दा चाहिँ 11 अहिले कति बज्यो 12 बजी अनि सुत्नु जाऊ म भोलि लगाइदिन्छु भोलि हेर नि त यहीँबाट लगाइदिन्छु नि त किन नि 20 मिनट कम्ती छ अझै टन्नै छ अझै हेऱ्यो भोलि हेऱ्यो कि सुत्नेलाई चाहिँ यहाँ खासा हल्ला गर्ने पनि चल्दैन बिस्तारै छुटेको छु गफ भने के भयो बाबालाई अन्जुल के भयो बाबालाई के भन्न खोजे त नि गफ गरे हो के भयो मन बाबालाई के भयो गफ गरे अब बाबाले हो के भन्न खोजे मम्मीले त बुझिन मम्मीले त
बुझिन मम्मीले त हजुर हजुर के भन्लायो हो दल्लुले हजुर कस्तो धेरै गफ गले ममसँग गफ गले हो के भन्लायो निन्न लायो भनेर भयो भयो बाबालाई भयो दादाहरू आउनु भयो दादाहरू आउनु भयो बुढी फजाउरी बुढी बाबा माकुसो र सही दिवस ठ्याक्कै खाली बुढी भएछ ओए लडाइ त सान बुवा च्याम्बुली कि म्याम्बुली सानमा रोटी आयो नि त सेल रोटी गजब गजबको रोटी तरकारी के होइन नि आउनु आइसक्यो धेरै दुःख नदिए फेरि छुछु गरी लगियो चोला यही गरेर हाँस्यो खिच चुचुकोले कि हो हेर बाबाले हातको नि ठुलो कहिले ठुलो हुने हो बाबालाई कि म यहाँ भयो टाउकोमा कुली मम्मीले त गमौला निकालिदिएछु टोपीलाई मैले बाँच्न आइछिन् दादा बाँध्न सुन्न बचाएर सेलिन गइछिन् हेर न त्यहाँ कहाँ गइछि कुली मम्मी कहाँ गइछि
बाबालाई अचार दिनलाई गएपछि नि कुली मम्मी थियो हेर न ठुलो के भयो हात किन च्याप बोल्यो बाबा अचार र सेल दिन गएछिन् हेर न त्यहाँ कहाँ गएपछि कुली मम्मी कहाँ गएछि बाबालाई अचार दिनलाई गएपछि नि कुली मम्मी थियो हेर न ठुलो के भयो हात किन च्याप बोल्यो आज मामा घरबाट मोटार आइछिन् ठुलो त मोटार फिरे भन्नुपर्छ फिरेर आइछिन् यसलाई पुक्क भएर आइछिन् रे टाउको पनि उठाउने भइछिन् यो चलो यता हेर्यो कहाँ गइरहेको मामा गइरहेको हो त्यहाँ गर्नु भिडियो मामा गइरहेको कति राम्ररी बोएर आइछिन् नि आमा भन्छ छ टाउको पनि उठाउने भइछिन् खाना ये खाना बाबालाई किस गर्नु किस चप्पा यतापट्टि पनि ए बाबाले गरे हो दादाले के गर्नु भने छोरो नानी बस्ने छ गर्नु तातो भएन खाना त्यो त नउडाइदिए अझै गर्नु पर्यो खाना चित्त दुखाएको बाबा आउनु भने हो बोलायो सुतिरहेको थियो मैले घरमा अनि अब बुबु खाने बुबु खाने मन लाग्यो मम्मीले पाउ लगाइदिउँ त म पाउ लगाइदिउँ बाबाको पाउ लगाइदिउँ बुबु खानु मामा गयो आमालाई छुन्ने पाएर आयो आमा रुन्छु बोलाउनु गयो नुनु भयो होला मम्मी बुवा घरे सुन्ने हुन्छ बहना खाना खाना आमालाई रुवाइदिएर आ तिमीले हजुर रुवाइदिएर ल खानु या भिडियो क्यामेरा हाम्रो छोरो सौमिक उतामा जङ्गली कपालमा उता हाम्रो जङ्गली कपालमा को छ यता हाम्रो जङ्गली कपालमा यहाँ यता छ यता भोलि पर्सि देखाउनलाई पख तपाईँ त युट्युबमा हाल्नुहुन्छ आमा हो आमा सानो आमा भन न हजुर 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 आमा हो नि कति धेरै बोल्ने भएछन् कति धेरै बुझ्ने भएछन् के अरे मामाले गएर त खुब कफाडी भएर आइछन् त के हो त भन्दालीले भनिदियो भनेर त के भनिदियो होला थापाले थाहा पायो भन्दालीले भनिदियो के भन्यो होला त हजुर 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 कहाँ गयो तिमी ओए बाबा जोले टक्क टक्क गर्दा टक्क टक्क हट हट हेर बाबाले के गरे त हेलो सिमार्क हेलो झुलुङ्गामा बसेर बाबु त नि त नि गोदे टङ्गिदिएछ बाबालाई टङ्गिएछ भयो नानी आफै समातेर खायो अभि हाल हाल मुखमा हाल फुत्क्यो ऊ औँला पो हाल्न थाल्यो ले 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 भित्र हालिदिनु हुँदैन है छोरा छोरा भित्र हालिदिनु हुँदैन कति चाँडै थाहा पानी मान्छे